भन भने यो फर्स्ट क्वार्टर फाइनल म्याच रोङचोङ पहाडी युवा संघ भर्सेस तक्लिङ क्रिकेट क्लबमा आज सम्पन्न हुन लागिरहेको छ। टस भइरहेको छ। तक्लिङ युनाइटेडले टस जितेको छ, फिल्डिङ गर्ने निर्णय लिएको छ र पहाडी युवा संघलाई चाहिँ ब्याटिङको निम्ति निमन्त्रणा दिएको छ र दुवै दललाई आयोजक समितिको तर्फबाट धेरै धेरै शुभकामना र आजको क्वार्टर फाइनल म्याच खुबै राम्रो होस् भन्ने हामी चाहन्छौँ। र तक्लिङ युनाइटेडले टस जितेर पहिलो फिल्डिङ गर्ने निर्णय लिएको छ र अन्डर आरआर ब्लक ओपन क्रिकेट टुर्नामेन्टको आज टिस्टा भिलेज स्थित यो खेल मैदानमा सम्पन्न भइरहेको टुर्नामेन्टको प्रथम क्वार्टर फाइनल म्याच सम्पन्न हुन लागिरहेको छ र आजको फर्स्ट क्वार्टर फाइनल म्याच पहाडी युवा संघ रोङचोङ भर्सेस तक्लिङ क्रिकेट क्लबमा आज सम्पन्न भइरहेको छ। पहिलो ओभरको पहिलो बल फर्स्ट बलमा नै विकेट लिन सफल तक्लिङका ओपनिङ बलर्सको खुबै राम्रो बल, खुबै राम्रो बलिङको प्रदर्शन, पहिलो विकेट पहिलो बलमा लिन सफल। पहिलो ओभरको पहिलो बलमा फर्स्ट विकेट झरिसकेको छ न्यू ब्याट्सम्यान र पहिलो बलमा दुई रन। एकदमै राम्रो ज्ञापना दुई रनको निम्ति एकदमै जोरदार पहाड अफसाइडको नट गिभिङ एनी काइन्ड अफ रुम टु द ब्याट्सम्यान। तीन ओभरको समाप्तिमा पिवाइसी रोङचोङ 15 रन बनाउन सफल आफ्नो पहिलो ओपनिङ ब्याट्सम्यानको विकेट गुमाए पश्चात। एकदमै राम्रो बलिङको प्रदर्शन No balls, you don't have to do it.
र यो दोस्रो विकेट पिवाइसीको झरेको छ लङ अनमा क्याच. तपाईँ राम्रो बलिङको प्रदर्शन, फुल टच बललाई सही दिशा दिन सकेन र आफ्नो विकेट गुमाएको छ. खुबै राम्रो बलिङको प्रदर्शन तक्ले क्रिकेट क्लबको तर्फबाट. सात ओभरको समाप्तिमा 41 रन बनाइसकेको छ पिवाइसी रङचङ. आफ्नो तिनवटा महत्त्वपूर्ण विकेट गुमाए पश्चात र आज क्वार्टर फाइनल म्याच खुबै रोमाञ्चक हुने आशंका हामी गरेका छौँ. फुल्यान बल थियो र एक रन लिन सफल. ओभरको समाप्तिमा 44 रन बनाइसकेका छन् पिवाइसी रङचङ. फुल लेन्थ बललाई सही दिशा दिँदै 4 रन आफ्नो टिमको लागि. र यसरी धुम्म आएर अलिकति डिस्टर्बेसन भइरहेको छ र फुल टच बल 2 रन. अचानक मौसममा परिवर्तन. वेल ट्राई, एकदमै राम्रो थियो विकेट किपरको फ्लाई र क्याच ड्रप भएको छ. र 10 ओभरको समाप्तिमा 60 रन बनाउन सफल पिवाइसी रङचङ. आफ्नो महत्त्वपूर्ण 3 विकेट गुमाए पश्चात खुबै राम्रो बलिङको प्रदर्शन तक्लिङ क्रिकेट क्लबको तर्फबाट. सर्ट बललाई सही दिशा दिँदै 2 रन. खुबै राम्रो बलिङको प्रदर्शन तक्लिङ क्रिकेट क्लबको तर्फबाट. सिएम लेप्चाको बलिङ एक्सन पनि खुबै राम्रो र आफ्नो तेस्रो स्पेलमा उहाँले 2 विकेट लिन सफल आफ्नो टिमको लागि. फेरि पनि खुबै राम्रो बलिङ. 11 ओभरको समाप्तिमा पिवाइसी रङचङले आफ्नो 4 विकेट गुमाए पश्चात 66 रन बनाइसकेका छन्.
कुशल सुब्बा फ्रम यस टुर्नामेन्टमा गुरु हुनेछ भन्ने र यो जोडा प्रकार चार रनको निम्ति एकदमै एक्सपिरियन्स फेरि पनि आज तक्लिङ युनाइटेडले पहिलो टस जितेर फिल्डिङ गर्ने निर्णय सही निर्णय लिएको हामी यहाँ देखिरहेका छौँ। खुबै राम्रो बलिङको प्रदर्शन गर्दै यो अन्तिम विकेट रहेको छ पिवाइसी हङचङको। खुबै राम्रो बलिङको प्रदर्शन तक्लिङ युनाइटेडका खेलाडीहरू समाप्तिमा 96 रन बनाइसकेका छन् पिवाइसी रोङचङ। छ्यानब्बे रन सात विकेटको नोक्सानीमा र सुखदेवले आफ्नो तिन ओभर स्पेलमा 19 रन दिएर 3 विकेट लिनमा सक्षम बन्नुभएको छ। र सुखदेव लेप्चाको खुबै राम्रो बलिङको प्रदर्शन आफ्नो 3 ओभरको स्पेलमा 19 रन दिएर महत्त्वपूर्ण 3 विकेट लिन सफल बनेका सफल बलरको रूपमा रहेका छन्। राम्रो बलले स्टम्पमा हिट गर्यो तर बेल झरेन जसले गर्दा आउट हुन सकेन। खुबै राम्रो बलिङ तक्लिङ युनाइटेडको तर्फबाट र रनिङ 14 अब 96 रन बनाएका छन् पिवाइसी र खुबै राम्रो लङ अनमा कुनै फिल्डर छैन 2 रन। सर्ट बललाई सही दिशा र 100 रन पुरा भइसकेको छ पिवाइस रोङचङको प्रदर्शन गर्दै तक्लिङ क्रिकेट क्लबले रोङचङ पिवाइसीलाई 108 रनमा रोक्न सफल भएका छन् र 109 रनको टार्गेट तक्लिङको लागि राखिदिएको छ रोङचङ तर्फबाट। 109 रनको टार्गेटलाई चेज गर्दै तक्लिङ युनाइटेडका खेलाडीहरू खुबै राम्रो बलिङको प्रदर्शन पिवाइएस रोङचङको तर्फबाट। फुल लेन्थ बल थियो, रन आउटको राम्रो मौका थियो र डाइरेक्ट हिट लागेन। खुबै राम्रो बलिङको प्रदर्शन क्याप्टन पिवाइएस रोङचङ। फुल टस बल र क्याच युनाइटेडलाई यो म्याच जिती सेमी फाइनलमा जग्गा बनाउनु लागि रहेको बाँकी 6 ओभरमा खुबै राम्रो ब्याटिङ 109 रनको टार्गेट छ र रहेको 6 ओभरमा 53 रन बनाउनु पर्नेछ र 9 ओभरको समाप्तिमा 56 रन भएको छ तक्लिङ क्रिकेट क्लबको र 30 बलमा 53 रन बनाउनु पर्ने खाँचो रहेको छ तक्लिङ क्रिकेट क्लबलाई। र खुबै राम्रो सट
पहिलो बलमा नै ओभर पिच बललाई छक्का हिकाउन सफल टक्लिङ क्रिकेट क्लबको तर्फबाट। सर्ट बल क्याचको मौका थियो, दुई रन र टक्लिङ युनाइटेडलाई डु अर डाई खेल्नुपर्ने आवश्यकता। 30 बलमा 53 रनको आवश्यकता रहेको थियो र 2 बलमा 8 रन आइसकेको छ। फेरि पनि फुल लेन्थ बल थियो र सिङ्गल रन लिन सफल। र आज सम्पन्न यो पहिलो क्वार्टर फाइनल म्याच खुबै रोमाञ्चक र सर्ट बल र 4 रन र 12 रन, 4 बलमा 12 रन आइसकेको छ यो ओभरमा। खुबै महँगो ओभर पिवाइएससी रङचङको लागि। बलर खुबै प्रेसरमा र खुबै राम्रो लेन्थ डाल्नुमा सफल। फेरि पनि राम्रो सर्ट, 2 रनको निम्ति र यो ओभरमा 14 रन लिन सफल र 71 रन बनाउन सफल भइसकेका छन् टक्लिङ क्रिकेट क्लब र टक्लिङ युनाइटेडलाई सेमी फाइनलमा जग्गा बनाउनुको लागि 24 बलमा 38 रनको आवश्यकता रहेको छ। र अहिले पनि उनीहरूको हातमा 5 विकेट रहेको छ र 24 बलमा 38 रन बनाउनुपर्ने धेरै सम्भावना हामी देखिरहेका छौँ। टक्लिङ युनाइटेडले सेमी फाइनलको स्थान पक्का गर्छ या गर्दैन हेर्दै गर्नुहोला। र राम्रो सर्ट, एकदमै ह्युज सर्ट र पहिलो बलमा म्याक्सिमम 6 लगाउन सफल टक्लिङ युनाइटेडका ब्याट्सम्यान। र टक्लिङले खुबै राम्रो ब्याटिङको प्रदर्शन र यस्तो प्रकारको ब्याटिङको प्रदर्शन हेर्दाखेरि सेमी फाइनलमा जग्गा अवश्य नै बनाउन सक्षम हुन्छ भन्ने हामी धेरै सम्भावना देखिरहेका छौँ टक्लिङ क्रिकेट क्लबको। र फेरि पनि बल उठेको छ हावामा, क्याच यो ड्रप भइदिएको छ र एउटा महत्त्वपूर्ण क्याच थियो यो र यो क्याच ड्रप भएको छ र यो खुबै नै भारी, खुबै नै महँगो पर्न सक्छ पिवाइएस रङचङको निम्ति र खुबै महँगो हुन सक्छ यो क्याच पिवाइएस रङचङको निम्ति। फेरि पनि राम्रो बलिङको प्रदर्शन र एउटा महत्त्वपूर्ण विकेट जानदेखि बाँचेको छ टक्लिङको लागि। बलर निराश, सर्ट रन लिन सफल, खुबै रोचक स्थितिमा पुगिसकेको छ यो क्वार्टर फाइनल म्याच। र वाइड बल र बल धेरै नर्भस भइरहेको हामी देखिरहेका छौँ र खुबै महँगो ओभर यो पिवाइएस रङचङको निम्ति। फेरि पनि वाइड बल र धेरै टेन्सनमा देखिरहेका छन् बलर, प्रेसर यो लास्ट मोमेन्ट प्रेसर भएको कारणले गर्दा रङचङलाई पनि आफ्नो 109 को टार्गेट जोगाउनुको निम्ति निकै गाह्रो परिरहेको हामी देखिरहेका छौँ। टक्लिङको केवल 2 विकेट मात्र झरेको छ। फुल टच बललाई सही दिशा दिँदै 2 रन। फेरि पनि फुल टच बल थियो र 1 रन लिन सफल टक्लिङ युनाइटेडलाई सेमी फाइनलको जग्गा पक्का पक्की गर्नको लागि। अब 18 बलमा 25 रनको आवश्यकता रहेको छ र उनीहरूकोमा पर्याप्त मात्रामा विकेट हातमा रहेको छ, केवल 2 विकेट मात्र झरेको छ टक्लिङ युनाइटेडको र 84 रन बनाउन सफल टक्लिङ युनाइटेडका खेलाडीहरू।
र अब 18 ओभरको 18 बलको मा 25 रनको आवश्यकता रहेको छ टक्लिङलाई। फेरि पनि लेग साइडमा वाइड बल, वाइड प्लस वान रन, टक्लिङ युनाइटेडलाई सेमी फाइनलमा जग्गा बनाउनु लागि 12 बलमा यहाँ 15 रनको आवश्यकता रहेको छ। र 3 विकेट झरेर 94 रन बनाउन सफल टक्लिङ युनाइटेड। फेरि पनि सर्ट बल, चार रन र 11 रनको आवश्यकता, र 11 बलमा 11 रनको आवश्यकता टक्लिङलाई फाइनलमा जग्गा बनाउन लागि। चार रन र टक्लिङलाई सेमी फाइनलमा जग्गा बनाउनको लागि 7 रनको आवश्यकता रहेको छ। बोर्डे र खुबै राम्रो बल र बोल्ड गरिदिएको छ र टक्लिङको 4th विकेट यहाँ झरेको छ र टक्लिङलाई सेमी फाइनलमा जग्गा बनाउन लागि 7 रनको आवश्यकता। र म्याच अहिले पनि खुबै रोमाञ्चक स्थितिमा पुगिसकेको छ र जित्नको लागि 7 रनको आवश्यकता टक्लिङलाई सेमी फाइनलमा जग्गा बनाउन लागि। र खुबै राम्रो बल रन आउट। सो लगातार रूपमा टक्लिङको विकेट झरिरहेको छ र म म्याच खुबै रोमाञ्चक स्थितिमा पुगिसकेको छ र टक्लिङको 5वाँ विकेट झरिसकेको छ। त इन्टरभलमा विकेट झरेको छ यहाँ टक्लिङको 5वाँ विकेट झरेको छ र टक्लिङलाई सेमी फाइनलको जग्गा बनाउनको निम्ति 7 बलमा 7 रनको आवश्यकता हामी यहाँ रहेको छ र म्याच खुबै नै रोमाञ्चक स्थितिमा पुगिसकेको छ र दर्शकवृन्दले पनि आजको यस म्याचलाई खुबै रोमाञ्चक पूर्व यहाँ हेरिरहेको छ। के छ यो म्याच कसले जित्ला? 50-50 छ तर होइन, के छ प्रेडिक्सन? टक्लिङ बडी के छ भाइको यो प्रेडिक्सन? 7-7 टक्लिङ के छ हौ? सपोर्ट कसलाई छ हौ? जो त टक्लिङ हो भनिदिउँ न, सपोर्ट कता छ हौ केटा? कमिटीलाई सोध्नु भएन ल। र राम्रो थियो यो क्याच, क्याच ड्रप भएको छ। अन्तिम ओभर रहेको छ र यो 6 बलमा 7 रनको आवश्यकता रहेको छ टक्लिङलाई सेमी फाइनलको जग्गा बनाउनको लागि र रङचङलाई पनि 2 विकेट लिन जरुरी छ। सो नाल बाइटिङ फिनिसमा पुगिसकेको छ यो आजको प्रथम क्वार्टर फाइनल म्याच र 6 बलमा 7 रनको आवश्यकता टक्लिङलाई यस टुर्नामेन्टको सेमी फाइनलमा आफ्नो जग्गा पक्का पक्की गर्नको लागि र यो अन्तिम ओभर 7 रनको आवश्यकता। र 1 रन लिन सफल र 5 बलमा 6 रनको आवश्यकता, फेरि पनि सिङ्गल रन र 4 बलमा 5 रनको आवश्यकता, 4 बलमा 5 रनको आवश्यकता। हेरौँ यो कतिको बिग हिट हुनेछ र म्याच सकिसकेको छ र टक्लिङ युनाइटेडले म्याच ड्र भइसकेको छ। पहिलो क्वार्टर फाइनल म्याचमा टक्लिङ युनाइटेडका सुकदेन लेप्चालाई म्यान अफ द म्याच हामी प्रदान गर्न लागिरहेका छौँ। र उहाँले आफ्नो 3rd स्पेलमा 3rd ओभरमा चाहिँ 3 विकेट लिएर चाहिँ 34 रनको पनि कन्ट्रिब्युसन आफ्नो टिमलाई दिएको छ र
आजको यस क्वार्टर फाइनल म्याचमा चाहिँ टिमलाई महत्त्वपूर्ण योगदान दिए, टिमलाई सेमी फाइनलमा जग्गा बनाउनको लागि उहाँको महत्त्वपूर्ण योगदान भएको कारणले गर्दा उहाँलाई आजको यस म्याचमा म्यान अफ द म्याचको अवार्ड हामीले दिएका छौँ। धेरै धेरै बधाई।